हुन्छ सबैलाई जय मसीह। तपाईँहरूको हुन्छ हामी वचन सुन्नेछौँ र अलिकति म वचन बोर्डमा देखाउँछु। सायद म ट्राई गर्दैछु सेयर। देखिन्छ र यहाँ द 10 plagues अफ इजिप्ट, यो चाहिँ 10वटा विपत्तिको बारेमा, 10वटा विपत्तिको बारेमा। यो मिश्रमा चाहिँ 10वटा विपत्तिहरू आएका थिए र यो विपत्ति आउँदाखेरि पनि सारा मानिसहरू अथवा मिश्रीहरू कठोर नै भइरहे। र यहाँ यो विपत्ति देख्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने यही कुरो सोच्नु पर्यो कि प्रभु चाहिँ महान हुनुहुन्छ अनि जस्तै प्रकारको विपत्तिमा पनि परमेश्वरले चाहिँ हामीलाई सुरक्षा दिन्छ र उहाँ चाहिँ हाम्रो ढाल, हामीलाई हाम्रो चट्टान र हामीलाई सुरक्षा दिनेवाला प्रभु उहाँ मात्रै हुनुहुन्छ। उहाँदेखि बाहेक अरू कोही पनि छैन। र यसैले गर्दाखेरि अहिले संसारमा हामीले आधुनिक संसारमा हेऱ्यो भने कि संसारभरि विपत्ति छ, होइन? संसारभरि विपत्ति छ र यसैले अब यहाँनिर पहिलो विपत्ति देख्छौँ, जो पहिलो विपत्तिमा चाहिँ सबै रिभर नाइल्स र त्यहाँको नील नदी सबै रगतले भरियो। त्यहाँदेखि अर्को विपत्ति आयो, भ्यागुताको विपत्ति, र सारा अब मिश्राभरि भ्यागुताले भरियो। र अर्को आयो फेरि पनि भुसुना आयो। त्यो भुसुनामा विभिन्न खालको कीटाणुहरू थिए। यहाँनिर एउटा भुसुनाको बारेमा मात्रै वर्णन गरेको छ, तर हरेक कुरो छ यो भुसुनामा चाहिँ। कुनै अब जुका जस्ता, कुनै जुन लाइस भन्छ त्यो जुम्रा जस्ता, कोही उडुस जस्ता, कोही उपिया जस्ता, कोही मस जस्ता, यसले टोक्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने बारेमा हामी त्यहाँनिर देख्छौँ। अर्को झिङ्गा भनेको छ, जो झिङ्गा भनेको चाहिँ ठुल्ठुलो भुइँ गरेर आउने हो, अनि एकदमै खतरनाक। अर्को कुरा आयो, यो एकदमै डिजिज भन्छ, खटिराहरू आयो, गाईबस्तुहरू कति मरे हो। त्यहाँदेखि आयो अर्को फेरि पनि यो घाउहरू आयो, एकदमै नराम्रो घाउहरू आयो। र अर्को फेरि असिना पानी आयो, र अर्को फेरि यो सालो आयो। त्यहाँदेखि संसार मिश्रा सबै अन्धकार भयो। र त्यहाँदेखि अन्तिममा चाहिँ के भएको छ भने सबै यो जेठोहरू मरेर गएको हामी देख्छौँ। र यसैले गर्दाखेरि हामीले के गर्नु पर्यो भने, एकमा हामी देख्दैछौँ यो खोला, नदी, नील नदी सबै रगत भएको हामी देख्छौँ। यहाँनिर हामीले पढ्यो भने 19मा प्रस्थानको पुस्तक 7को 19मा, प्रस्थानको पुस्तक 7को 14देखि 25सम्म पढ्यो भने त्यहाँनिर वाटर टर्न टु ब्लड, रगत चाहिँ यो के भयो भने रगत बनियो। र यो खतरनाक कुरो थियो कि मान्छेलाई चाहिँ के हुन्छ भने मान्छेलाई तिर्खा लाग्छ, तिर्खा लाग्यो भने गाह्रो हुन्छ, होइन? मान्छेलाई तिर्खा लाग्यो भने गाह्रो हुन्छ।
र त्यसैले गर्दाखेरि अब त्यहाँको खोलाहरू सबै रगत बनेको छ हो, त्यहाँको खोला सबै रगत बनेको छ। अनि रगत बनेपछि त गाह्रो भयो, रगत बनेपछि एकदमै गाह्रो भयो। र यहाँनिर हामीले 7 को 14 देखि 25 सम्म पढ्यो भने चाहिँ सबै ब्लड भएको छ। आज हामी एकछिन पानी नखाउँ त कस्तो हुन्छ हैन, एकछिन पानी खानु पाएन भने कस्तो हुन्छ। त्यो मलाई चाहिँ जब हामी आफ्नो ठाउँमा भुटानमा काम गर्थे, यति साह्रो गरम हुन्थ्यो अनि त्यो गरमी अवस्थामा चाहिँ त्यो धमिलै पानी पनि खाउँ लाग्थ्यो। अलि धमिलो त हामी खाइ पनि हाल्थ्यो। र तिर्खा भनेको त्यस्तो हुन्छ। र यो हो कि अब यो चाहिँ एउटा विपत्ति हो, तिर्खाको विपत्ति हैन, पानीको विपत्ति। र सबै समुद्र सबै यो के भएको छ, रगत भएको छ। यहाँ 19 मा पढ्दाखेरि परम प्रभुले मूसालाई भन्नुभयो, आफ्नो लट्ठी उचालेर मिश्राको सबै नदी नाला र पोखरीहरूमाथि पसार भनी हारूनलाई भन, तब सबै पानी रगत बनिनेछ र देशभरि काठका ठेका र ढुङ्गाका घैलाहरूको पानी समेत रगत बनिनेछ। हेर्नुहोस् यहाँनिर के भन्दैछ भने घैलाबाट पानी उठाएर ल्याउँछ र त्यहाँ पनि रगतै छ हो। लोटाबाट पानी लगाउँछ, त्यहाँबाट पनि रगतै निस्किन्छ। अनि त्यसपछि राजा फिराउनले तेरो परम प्रभुलाई पुकार, अब तिमीहरू परम प्रभुलाई आराधना गर्नुको लागि जाओ भन्छ। तर पनि भित्र हृदयबाट राजा फिराउनले जानु दिएका छैनन्। आज हामीहरूले परम प्रभुलाई बिन्ती गर्नुपर्छ, परम प्रभुको आराधना गर्नुपर्छ। यो अचम्मको समय आयो हैन, यो खतरनाक समय आयो संसारभरि नै। यहाँ मात्रै होइन, युएसमा मात्रै होइन, चाइना मात्रै होइन, अस्ट्रेलिया मात्रै होइन, संसारभरि खतरनाक समय आएको छ। समयको अवसर विचार गरेर सम्झ, किनकि समय खराब छ भनेर बाइबलको वचनमा हामी पाउन सक्छौँ। र हेर्नुहोस्, हामी अहिले न्युज हेरौँ, खबर हेरौँ, कुनै खबर पनि राम्रो छैन हैन, कुनै खबर पनि राम्रो छैन। तर परम प्रभुको वचन राम्रो छ। परम प्रभुको वचन परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई बचाउन सक्नुहुनेछ, उहाँले हामीलाई सुरक्षा दिनु सक्नुहुनेछ। र त्यसैले गर्दाखेरि हाम्रो चट्टान, हाम्रो किल्ला, हामीलाई सहयोग गर्ने परम प्रभु मात्रै हुनुहुन्छ। हाम्रो सहारा परम प्रभु नै हुनुहुन्छ। र हेर्नुहोस्, अब यस्तो खालको अनिकाल विपत्ति आयो भने के हुने हो त, हामी सम्झौँ हैन। र आफ्नो स्थान प्रभुलाई दिउँ, प्रभु हामीमा बास गरोस्, ताकि प्रभुले हामीलाई मन पराउन्, हामीले आफ्नो हृदयलाई नम्र पार्नु हैन। र यसैले गर्दाखेरि यो एउटा पानीको विपत्ति भयो। अस्ति पनि मैले कुरा गर्दै थियो, मान्छेहरूले दोकानबाट पानी ल्याएर कति खन्याए हैन, अथवा कति राखे, जम्मा गरे घरमा। हेर्नुहोस्, आज कति दोकानहरू बन्द भएको छ, आज कति दोकानहरू बन्द भएको छ। हेर्नुहोस्, दोकानमा पानी छ र पनि हामी ल्याउनु सक्दैनौँ हैन, त्यस्तो अवस्था पुग्छ। त्यति बेला हामी के गर्ने हो त? हामी साँच्चै नै सोचौँ हैन। आज बिहान हामी 6 बजेदेखि प्रार्थना गरिरहेको थियौँ। र प्रार्थना भनेको चाहिँ अब प्रभुसँग कोस हुनु हो, आफ्नो दुःख सुख प्रभुलाई पखाउनु हो। र यसैले गर्दाखेरि हाम्रो तन र मन प्रभुलाई दिनु हो। यो एउटा जो अनिकालको बारेमा देख्छौँ। र दोस्रो हामी देख्छौँ यहाँनिर चाहिँ फ्रड्स, भ्यागुताको बारेमा देख्छौँ। र यो भ्यागुता भनेको राम्रो कुरो होइन। र त्यति बेलाको समयमा मिश्रीहरूले त्यो रिभर नाइल्सलाई चाहिँ आराधना गर्थे, पुज्थे। अहिलेसम्म पनि हाम्रो पुर्खाहरूले, हाम्रो मानिसहरूले कि त्यो नदीलाई पुकारिरहेको छ हैन।
तर नदी चाहिँ ईश्वर होइन, यो त एउटा परमेश्वरको सृष्टि मात्रै हो भनेर देखाउनुको लागि परमेश्वरले यो नदीलाई चाहिँ एउटा ब्लड बनाउनु भएको थियो अथवा रगत बनाउनु भएको थियो। यो पहिलो विपत्ति थियो। र दोस्रो विपत्तिमा फेरि पनि परमेश्वरले चाहिँ के गर्यो भने त्यो मिश्रमा भ्यागुताको विपत्ति ल्याउनु भयो। हेर्नुहोस्, भ्यागुताको विपत्ति ल्याउनु भयो। र त्यहाँको मानिसहरूले के गर्थ्यो भने मिस्त्रीहरूले भ्यागुतालाई एउटा ईश्वर हो भनेर पुकार्थे हो, त्यसको टाउको राखेर पुकार्थे। हुनसक्छ त्यहाँनिर घर घरमा उनीहरूले भ्यागुता बनाएर पनि राखेको थियो। तर यो भ्यागुता ईश्वर होइन, भ्यागुता परमेश्वर होइन। त्यो भ्यागुताहरू प्रशस्त निस्कियो, विश्राभरि ढाक्यो र राजामाथि पनि, राजाको टाउको अथवा उसले खाने ठाउँतिर भ्यागुताले भरिए होइन। किन भन्नाले चाहिँ इस्राएलीहरूलाई परम प्रभुको आराधना गर्नु दिएका थिएनन् मिस्त्रीहरूले। र यसैले गर्दाखेरि परम प्रभुले त्यहाँनिर भ्यागुताको विपत्ति पनि पठाउनु भएको थियो। हेर्नुहोस्, र यहाँनिर हामी पढौँ एक्सोडस जो प्रस्थानको पुस्तक 8को 1 देखि 11 हेऱ्यो भने यहाँ भ्यागुताको विपत्तिको बारेमा लेखेको छ। र जो हामी यहाँ पढौँ 1लाई। तब परम प्रभुले मोसालाई भन्नुभयो, राजा कहाँ गएर परम प्रभुले यसो भन्दै हुनुहुन्छ, भन मेरो प्रजालाई जान दे र तिनीहरूले गएर मलाई पुछ्ने छन्। तैले मानिस भने म तेरो देशलाई भ्यागुता पठाएर तँलाई दण्ड दिनेछु। नील नदीमा यति धेरै भ्यागुता भरिएछन् कि तिनीहरू नदी छोडी तेरो महलमा सुत्ने कोठा र पलङमा, तेरा भारदार र प्रजाका घरमा र तेरा चुल्हा र पकाउने भाँडाहरूमा समेत आइपुग्ने छ। हेर्नुहोस्, यो भ्यागुताहरू चाहिँ कहाँ आउने रहेछ भने ओछ्यानमा पनि आउनेछ, चुल्हामाथि पनि आउनेछ, पकाउने तुल्याउनेमा पनि आउनेछ। यो पाको कुरा गरेको होइन। यदि पा आउनु भएदेखि त त्यो त मिठो हुन्थ्यो होइन। तर यो चाहिँ भ्यागुताको कुरा गरेको छ। यो भ्यागुताले असर गर्छ होइन, पचाउनु सक्दैन। भित्र खायो भने पनि त्यो पचाउनु सक्दैन। यस्तो खालको भ्यागुताको बारेमा यहाँनिर परम प्रभुले मोसा र हरुनको जीवनद्वारा प्रकट गर्नुभएको छ मिश्रमा। र परम प्रभुले यो किन पठाउनु भएको भन्नाले एउटा सचेत रहनुको लागि, एउटा चेतनाको लागि भ्यागुता मिश्रमा पठाउनु भएको छ। र यसैले गर्दाखेरि र भ्यागुताले एउटा घमण्डको कुरोलाई पनि दर्शाउँछ। र राजा फिराउन एउटा घमण्डी पनि थिए होइन, कठोर पनि थिए, एउटा फुलिन्ने होइन, ऊभन्दा अरू कोही पनि छैन, ऊ मात्रै महान हो भनेर सोच्थे। तर जब त परम प्रभुले भ्यागुताहरूले उसले हरेस खाए हो, यो नील नदी रगत भन्ने उसले हरेस खाए, यो सबै हटाउनुहोस्। र मोसा र हरुनले प्रार्थना गर्छन् कि सबै हटाइदिन्छ। र त्यसको पछि हामी अर्को तेस्रो विपत्ति हेरौँ। र तेस्रो विपत्ति चाहिँ यो भुसुना हो। तेस्रो विपत्ति चाहिँ भुसुनाको बारेमा लेखेको छ। र भुसुना भनेको चाहिँ अब जतासुकै त्यो भाग्दा पनि हुँदैन। यहाँनिर के लेखेको छ हामी पढौँ 17मा पढौँ। 17मा पढौँ। यो प्रस्थानको पुस्तक 8को 16 देखि 19 हो सबै। प्रस्थानको पुस्तक 8को 16 देखि 19 भुसुनाको बारेमा बताउँछ। तर हामी जो 16-17 पढौँ। परम प्रभुले मोसालाई भन्नुभयो, हरुनलाई भन कि त्यसले आफ्नो लट्ठीले जमिनमा हिर्काओस् र सारा मिश्रको धुलो भुसुना बनाओस्।
हरुनले जमिनमा लट्ठीले हिर्काए र मिश्रामा भएको सारा धुलो भुसुना भएर मानिस र पशुलाई ढाके। हेर्नुहोस्, जब त्यो लट्ठीले चाहिँ जमिनमा हिर्काएको थियो नि, त्यहाँनिर चाहिँ भुसुनै भुसुना भयो, हो, काबु पारे, मान्छेमा पनि पशुमा पनि। हेर्नुहोस्, एउटा भुसुनै भुसुना आयो। यहाँनिर हामी देख्छौँ त्यो लाइस भन्ने कुरो त्यो भ्यागुताको छेउमा यतापट्टि, र यो के हो भन्नाले चाहिँ एकदमै भुसुनाले सताएको, कति भाग्दा पनि हुँदैन, हो, भुसुना आइहाल्छ अनि खेद्छ अनि काबु पारेको देख्छौँ, काबु पारेको देख्छौँ। र भुसुनाले हामीलाई पनि काबु पारेको छ, होइन? जब हामी क्याम्पमा बसेको थिएँ अथवा जब हामी गोठमा बसेको थिएँ, त्यति बेला भुसुनाहरू कति आउँछन् त, होइन? गोठमा बस्ने बेलामा त्यो गाई बस्तुको त्यो फोहोरहरू अथवा गोबरहरू सोर्ने बेलामा त्यहाँ भुसुना झिङ्गाहरू कति आउँछ त, होइन? त्यो सबै हामीले खोटेको थियौँ। तर त्यति मात्रै नभएर होल मिश्राभरि नै परमप्रभुले यो पठाएको थियो, भुसुनै भुसुना पठाएको थियो। र यसैले गर्दाखेरि हामी सचेत रहनुपर्छ, परमप्रभुको नजिक जानुपर्छ। अन्तिमको दिनको चिन्हहरू हुन् यो। अहिले जुन प्रकारको लडाइँहरू झगडाहरू आइरहेको छ, होइन? जुन प्रकारको भाइरसहरू आइरहेको छ, र यस्तो हुनु आवश्यक नै छ भनेर येशू ख्रीष्टले भन्छ। यी हुन आवश्यक नै छ, यी हुनु आवश्यक नै छ, यो हुन्छ नै हुन्छ। र यहाँनिर अर्को लेखेको छ, यो झिङ्गाको बारेमा वर्णन गरेको छ। प्रस्थानको पुस्तक 8:20 देखि 28सम्म यहाँ झिङ्गाको बारेमा वर्णन गरेको छ। र झिङ्गा हामी एक पदलाई पढौँ हामी। यहाँनिर झिङ्गाको बारेमा वर्णन गरेको छ। 22 पद 21-22लाई पढौँ। तैँले मेरा कुरा मानिस भने म तेरो घरमा, तेरा भरदरहरू र प्रजाको घरमा झिङ्गा पठाएर तँलाई दण्ड दिनेछु। हो, सबैतिर झिङ्गै झिङ्गा हुनेछ अनि झिङ्गै झिङ्गा हुनेछ, र प्रभुले यस्तो प्रकारले दण्ड दिनेछ। अब हेर्नुहोस्, यो झिङ्गा राम्रो कुरो होइन, होइन? यो झिङ्गा राम्रो कुरो होइन, र सारा संसारभरि झिङ्गै झिङ्गा छ, संसारभरि झिङ्गा छ। एउटा मिश्रा देशभरि झिङ्गै झिङ्गाले सताएको छ। र यो हो कि झिङ्गा राम्रो कुरो होइन, त्यसले चाहिँ हैजा ल्याउँछ, महामारी ल्याउँछ। झिङ्गाले महामारी ल्याउँछ। र यहाँनिर अब यो के हो भने यो झिङ्गा राम्रो कुरो होइन, यो चाहिँ ठुल्ठुलो झिङ्गाहरूको बारेमा यहाँनिर बताएको छ। फ्लाइस ठुल्ठुलो झिङ्गा उडेर आएको छ अनि काबु पारेको छ। अनि फेरि पनि मूसा र हारूनलाई राजा फिराउनले के भन्छ? यो सबै हटाइदिनुहोस्, हो, यो सबै हटाइदिनुहोस्, र तिमीहरूलाई म जानु दिनेछु, र तिमीहरूलाई म जानु दिनेछु। अनि फेरि पनि के गर्छ? सबै हटाइदिन्छ। प्रार्थना गर्छ अनि सबै हटाइदिन्छ, प्रार्थना गरेर सबै हटाइदिन्छ। तर राजाको हृदय चाहिँ कठोरको कठोर नै भइरहन्छ, कठोरको कठोर नै भइरहन्छ। कहिले पनि राजाले तिमीहरूलाई अब परम प्रभुको आराधना गर्नुपर्छ, जानुहोस् भनेर खुल्ला हृदयले भन्दैनन्। बाहिरबाट चाहिँ जाऊ भन्छ, तर भित्रबाट चाहिँ राजाको हृदय कठोर नै भइरहन्छ। र यसैले कि अब यो विपत्तिहरू आइरहेको छ, अहिले संसारभरि चाहिँ विपत्तिहरू आइरहेको छ। तर हामी आत्तिनु हुँदैन, परमप्रभुमा भरोसा राख्नुपर्छ। परमप्रभुले हामीलाई जिउनु दिनुभएको छ, परमप्रभुले हामीलाई यो ठाउँमा राख्नु भएको छ, र हामी
परमप्रभुको आराधना गर्नुपर्छ र परमप्रभुले हामीलाई सुरक्षा गर्नुहुनेछ। परमप्रभु नै हाम्रो चट्टान हुनुहुन्छ, परमप्रभु नै हाम्रो किल्ला हुनुहुन्छ र परमप्रभु नै हाम्रो मेय हुनुहुन्छ र परमप्रभुले हाम्रो जीवनमा असाध्य काम गर्नुहुनेछ र त्यो झिङ्गाले भरिए होइन, झिङ्गाले भरिए। अब यो हो कि आत्तिनु पर्दैन, किनकि परमप्रभु हाम्रो साथमा हुनेछ र अब संसारमा कस्तो कस्तो खालको विपत्ति आउँछ भन्ने कुरो हामीलाई थाहा छैन। यो भाइरस मात्रै होइन, लडाइँ होइन, र लडाइँ हुने बेलामा चाहिँ विभिन्न प्रकारका न्युक्लियर्सहरू, विभिन्न प्रकारको त्यो हतियारहरू त्यो छोडिदिनेछ। अनि त्यो छोडिदिने बेलामा चाहिँ सबै हावामा आउनेछ, त्यो नराम्रो त्यो हावा बनेर आउनेछ र मानिसहरू घरभित्रै बसिरहे तापनि त्यो हावाले नै ल्याउनेछ अनि मान्छेमा रोग लाउनेछ। अहिले त अलिकति बिमारीहरूलाई मात्रै त्यो भाइरसले चाहिँ गाह्रो बनाउँछ र त्यति बेलाको समयमा चाहिँ अथवा बिमारी होस् कि नबिमारी होस् सबैलाई नै साह्रो बनाउँछ होइन। र यसैले गर्दाखेरि परम प्रभु चाहिँ हाम्रो चट्टान हुनुहुन्छ, छुटकारा उहाँ मात्रै हुनुहुन्छ र यो संसार सधैँभरि रहने ठाउँ होइन र हामी अस्थायीमा छौँ, हामी थाहैमा छैन, हामी टेम्परेरी हो यो संसारमा। तर परमप्रभुले हामीलाई उहाँको आराधना गर्नुका लागि नै सृष्टि गर्नुभएको हो। ती हामी उत्पत्तिको पुस्तकमा पाउन सक्छौँ, एसायाको पुस्तकमा पाउन सक्छौँ, भजन सङ्ग्रह सबैभन्दा लामो पुस्तक हो। त्यहाँनिर परमप्रभुको प्रशंसाको बारेमा लेखेको छ र मानिसहरूले अब राम्रो प्रकारले गाउन नसके तापनि र हाम्रो हृदयबाट परमप्रभुको प्रशंसा गर्नु, परमप्रभु महान हुनुहुन्छ भन्यो भने कसको प्रशंसा भयो? परमेश्वरको प्रशंसा भयो। परमप्रभु उद्धारकर्ता हुनुहुन्छ, परमप्रभु चङ्गाइकर्ता हुनुहुन्छ। कसको प्रशंसा भयो? परमप्रभुको प्रशंसा भयो। परमप्रभुले हामीलाई सबै प्रकारका पापबाट छुटकारा दिनुहुन्छ र परमप्रभुको प्रशंसा भयो र यसैले गर्दाखेरि हामीले परमप्रभुको प्रशंसा गर्नुपर्छ। अर्कोमा देख्छौँ हामी 5 मा प्रस्थानको पुस्तक 9:1-7 सम्म यहाँनिर चाहिँ डिजिजको बारेमा लेखेको छ र यो जुन चाहिँ धेरै प्रकारको त्यो रोगहरूको बारेमा बताएको छ र यो रोग र यति साह्रो नराम्रो प्रकारको रोग हो, यो गाह्रो प्रकारको रोग। यो कहाँनिर आयो त भन्नाले हामी यहाँ पढौँ, परमप्रभुले मसालाई भन्नुभयो, राजा कहाँ जा र भन परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरा प्रजालाई जान दे र तिनीहरूले मेरो भक्ति गरून्। तैँले फेरि तिनीहरूलाई जान दिएनस् भने त तेरा सबै पशुहरू, घोडा, गधा, ऊँट, गाई, गोरु र भेडा बाख्राहरूमाथि डरलाग्दो रुडी पठाएर तँलाई दण्ड दिनेछु। इस्राएलीहरूका पशुलाई मिस्रीहरूका पशुदेखि म अलग गर्नेछु र इस्राएलीहरूका पशु मर्ने छैनन्। हेर्नुहोस् यहाँनिर के लेखेको छ भने मिस्रीहरूका पशु मर्नेछ तर इस्राएलीहरूको पशु मर्ने छैन। किन भन्नाले चाहिँ इस्राएलीहरूले परमप्रभुको पुकारा गर्छ, परमप्रभुको प्रशंसा गर्छ, परमप्रभुको जय जयकार गर्छ, तर मिस्रीहरूले अर्कैको प्रशंसा गर्छ र मिस्रीहरूले खोला नालाको प्रशंसा गर्छ, मिस्रीहरूले भ्यागुताको प्रशंसा गर्छ, मिस्रीहरूले झिङ्गाको प्रशंसा गर्छ, मिस्रीहरूले जो आकाशको घामको प्रशंसा गर्छ र परमेश्वरले चाहिँ प्रशंसा गर्दैन। यसैले परमेश्वरको प्रशंसा गर्नुपर्छ। परमेश्वरले मात्रै यो सबै रोग र बिमारहरू हटाउन सक्छ भनेर देखाउनुको लागि यो रोग खटिराहरू चाहिँ पशुहरूमाथि पनि ल्याएका थिए र हेर्नुहोस् त्यसैले गर्दाखेरि के गर्नु पर्यो भने परमप्रभुको स्तुति गर्नु पर्यो, परमप्रभुमाथि भरोसा गर्नु पर्यो
हामीले कहिले पनि हरेस खानु भएन। एक मुठी सास हुन्जेलसम्म हामी प्रभुको प्रशंसा गरि नै रहनुपर्छ। परम प्रभुको जय जयकार गरि नै रहनुपर्छ। परम प्रभु महान हुनुहुन्छ र परम प्रभु भय योग्य हुनुहुन्छ। अर्को हेरौँ यहाँ पाइल्स भनेर यहाँ लेखेको छ, पिलो। अब यहाँनिर अघि खटिराहरू थियो, अहिले फेरि पिलोको आएको छ। प्रस्थानको पुस्तक 9को 8देखि 12सम्म पिलोको बारेमा बताएको छ। तब परम प्रभुले मूसा र हारूनलाई भन्नुभयो, आगोको भट्टीबाट एक दुई मुठी खरानी ल्याऊ। मूसाले ती खरानी राजाको अघि हावामा छरोस्। खरानी मसिनो धुलो झ्याइ भएर सारा मिश्रभरि फैलिनेछ र सबै मानिस र पशुहरूका शरीरमा पिलो निस्कनेछ। र यहाँनिर एउटा पिलो जस्तो घाउ खटिराहरू निस्कनेछ भनेर बताएको छ। र पिलो भनेको चाहिँ डरलाग्दो खटिरा हो। अब यहाँनिर बिचमा देखिँदैछ यो एउटा खटिरा। पिलो घाउ अहिले त्यति छैन, पहिलो बहुत थियो, मलाई पनि पिलो आएको हो। अनि त्यो पिलोको चाहिँ त्यो माउ निस्किनु पर्छ, अनि त्यो माउ निस्केपछि मात्रै त्यो ठिक हुन्छ। यदि त्यो अझै पनि त्यो माउ त्यहाँ बस्यो भने त्यो छपष्ट हुन्छ, अझै धेरै पिलोहरू निस्किन्छ। र यसैले के गर्नु पर्यो भने त्यो सबै हटाउनुको लागि सबै निकाल्नु पर्यो। यति साह्रो दुख्छ कि यो पिलो घाउहरू आएको छ त्यहाँनिर। यो खतरनाक घाउ पिलो, अनि त्यो अप्ठ्यारो ठाउँतिर आउँछ झन्सार। अनि त्यसैले गर्दा अर्को पनि हामी हेरौँ, यो चाहिँ 7मा स्टेप 7 नम्बर अथवा 7औं विपत्ति। प्रस्थानको पुस्तक 9को 13देखि 35सम्म लेखेको छ। यो चाहिँ असिना पानीको बारेमा बताएको छ। र जो हामी एक पदलाई पढौँ है, 17मा पढौँ। तर अझैसम्म त ढिठ भइरहेको छस् र मेरा प्रजालाई जान दिएको छैनस्। भोलि यसै बेला यस्तो घोर असिना वर्षाउनेछु कि त्यस्तो असिना कहिल्यै मिश्रमा परेको थिएन। अब बाहिर मैदानतिर भएका तेरा गाई बस्तु र अरू सबै थोक ओत लगाउने आज्ञा दे। बाहिर ओत बिना छोडिएका मानिस र पशुमाथि असिना पहिरिनेछ र ती सबै मर्नेछ। हेर्नुहोस्, असिनाले त्यहाँ सबै त्यहाँको जिनिसहरू मर्नेछ। असिना पानीले हिर्काउनेछ। र असिना भनेको खतरनाक हो। यो पनि असिना भनेको यो पनि खतरनाक हो। अब हामीले असिनालाई के याद गर्नु सक्छ भने, अब असिना भनेको चाहिँ डेन्जरस। असिनाले ढुट्टो बनाउँछ, धुलो पिठो बनाउँछ। असिनाले चाहिँ के गर्छ भने असिना पानीले ढुट्टो पार्छ। पहिलो म छक्कै पर्थेँ, दोर्खामा यति ठुलो असिना पानी पर्यो, टिनालाई पनि कुच्यायो। त्यहाँ सब टिनाहरू कुचियो। अनि म त छक्कै परेको, त्यस्तो ठुलो असिना मैले देखेको थिएन। र मैले त्यो सुन्दाखेरि पनि छक्कै परेको थियो। पहिला यस्तो त हुँदैन होला जस्तो लाग्थ्यो, तर त्यो हुँदो रहेछ। र असिना खतरनाक हो। कतिजनालाई असिनाले हिर्काले मारेको छ। र एकचोटि हामी क्याम्पमा बस्दाखेरि पनि हाम्रो क्याम्प चाहिँ सबै ढुट्टो बनाएको थियो। त्यो प्लास्टिकको छानो त हो, त्यो बाँसको छानो त हो, दुलै दुलो बनाएको थियो। त्यति बेला
हामी के गरेको थियो, खाट मुनि लुकेको थियो होइन, खाट मुनि लुकेको थियो। हेर्नुहोस् घनघोर असिना परेको हामी यहाँ देखिँदैछ। र त्यसैले गर्दाखेरि यो यस्तो खालको विपत्तिहरूदेखि हामी होसियार रहनुपर्छ होइन। र यस्तो विपत्तिहरू त कति आउँछ, तर परमप्रभु चाहिँ भय योग्य हुनुहुन्छ र परमप्रभुले चाहिँ हाम्रो सुरक्षा हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो चौतन हुनुहुन्छ। उहाँ बाहेक अरू कोही पनि छैन होइन। यो किन मिश्रामा परमप्रभुले पठाएको थियो, मिश्रीहरूले चाहिँ एउटा चेतना हो र परमप्रभुतर्फ फर्कुन्, परमप्रभुको आराधना गर्नु सकुन्, जसरी इस्राएलीहरूले आराधना गर्थे त्यस्तै हौन् भनेर चाहिँ यो विपत्तिहरू पठाएको थियो। यो हैजाहरू मिश्रामा पठाएको थियो। यो मिश्रा कहाँ पर्छ, अफ्रिकामा पर्छ होइन, जहाँनिर चाहिँ येशू ख्रिस्टलाई पनि बचाएको थियो होइन। येशू ख्रिस्ट जब त जन्मेको थियो त्यति बेला इस्राएलदेखि मिश्रामा ल्याएर येशू ख्रिस्ट बाँचेको थियो। र यो मिश्रा एकदमै मलिलो ठाउँ हो होइन, एकदमै मलिलो ठाउँ, धेरै उन्नति हुने ठाउँ हो। र हेर्नुहोस् यहाँनिर मिश्रा परमेश्वरले दिनुभएको एउटा आशिषको कुरो हामी देख्छौँ, जहाँनिर येशू ख्रिस्टलाई पनि बचाएको थियो। जब हेरोद राजा मरे अनि मात्रै येशू ख्रिस्ट फेरि पनि आपस इस्राएल यरुशलेमतर्फ आएका थिए। र अर्को विपत्तिहरू के रहेछ, यो 10 प्रस्थानको पुस्तक 10 अध्याय 1 देखि 20 सम्म पढ्यो भने सलाहको बारेमा देखिन्छ। अनि यो सलाह चाहिँ घोर डरलाग्दो होइन, यो सलाह डरलाग्दो, यसले घामै छेल्छ, यसले घामै छेल्छ यो उड्यो भने। र अहिले सलो आइरहेको छ, अहिले नेपालतिर इन्डियातिर सलो आइरहेको छ। र यहाँनिर हामी पढौँ है, एक पदलाई पढौँ, जोस तल गएर हामी 1 देखि यहाँ अलिकति पढेर जानेछौँ। 3 पद 3 देखि 6 सम्म पढौँ। यसै कारण मोसा र हरुन राजा कहाँ गएर भने, हिब्रूहरूका परमेश्वर परमप्रभु भन्नुहुन्छ, कहिलेसम्म तिमीहरू मलाई अस्वीकार गरिरहन्छौ, मेरा प्रजालाई जान दे र तिनीहरूले गएर मलाई बुझुन्। 4 मा तैँले मेरा कुरा नमानी बसिस् भने भोलि म तेरो देशमा सलाहहरू ल्याउनेछु। यति धेरै सलाहहरू हुनेछन् कि तिनीहरूले सारा जमिन ढाक्नेछन्। असिनाले छोडेका सबै थोक बाँचेका रुखहरू समेत तिनीहरूले खानेछन्। तेरा महलहरू र हृदयहरूका र प्रजाका सबै घरहरू सलाहहरूले भरिनेछन्। त्यति धेरै सलाहहरू त तेरा पिता पुर्खाहरूले कहिल्यै देखेका थिएनन्। मोसा फनक्क फर्केर हिँडे। र यहाँनिर के देख्छौँ, सलाहको बारेमा देख्छौँ। र यति धेरै सलाह अब यसले चाहिँ असिनाले छोडेको त्यो हरियालीहरू पनि सबै सल्लाहले नष्ट पारे, सबै सल्लाहले नै नष्ट पारे भनेको छ। र हेर्नुहोस् यो अचम्मको छ, ढुट्टै बनाएको छ सल्लाहले। यो किरा आकाशमा उड्यो भने घामै छेल्छ। यो हरियाली जो वनस्पतिहरू छ यो सबै शाखा बनाउँछ। खोलाको छेउछेउ भएका त्यो जुन रुखहरू हुन्छ, विभिन्न खालको रुखहरू, कोही रुखहरू हुन्छ यति मजाको लहलह रुखहरू हुन्छ, तर सबै बक्राहरू सबै खाइदिन्छ। त्यो सल्लाहले नष्ट बनाइदिन्छ, सबै शाखा बनाइदिन्छ। र के खाने, अनिकाल हुनेछ। अहिले हामीले देखिरहेका छौँ
विशेष गरी नेपाल इन्डियामा सल्लाहको एकदमै गहिरो छ, उडिरहेको छ, खाइरहेको छ र अनिकाल आइरहेको छ। यसैले गर्दाखेरि हामी होसियार हुनु पर्यो अनि प्रभुको नजिक हामी जानु पर्यो। प्रभुले चाहिँ हाम्रो जीवनमा काम गर्नु दिनु पर्यो कि प्रभुको अगुवाई खोज्नु पर्यो र प्रभुले हामीलाई सुरक्षा गर्नुहुनेछ जस्तै प्रकारको विपत्तिमा पनि। र यहाँनिर देखिन्छ हामी यो चाहिँ अन्तिम विपत्ति हो। प्रस्थानको पुस्तक अन्तिम दोस्रो अन्तिम विपत्ति हो र प्रस्थानको पुस्तक 10को 21 देखि 29 तकसम्म या डार्कनेस भनेर लेखिएको छ अथवा अन्धकार। अन्धकार कसैले पनि मन पर्दैन, सबैलाई ज्योति मन पर्छ, अन्धकार कसैलाई पनि मन पर्दैन हो। घोर अन्धकार छ। हेर्नुहोस्, एक दिन बिजुली गयो भने के हुन्छ होला हो, गाह्रो हुन्छ। जब येशू ख्रिस्टलाई क्रुसमा चढाएको थियो त्यति बेला 3 बजीदेखि सबै यरुशलेम इस्राएल अन्धाधुन्दा भयो। हामी त एकछिन घामलाई ग्रहण लाग्यो भने ला हो अँध्यारो पो भयो त भनेर भन्छ। तर हेर्नुहोस् 3 दिनसम्म अन्धकार थियो मिश्रामा हो। यो अन्धकार प्रभुले पठाएको थियो। हेर्नुहोस्, यो अन्धकार प्रभुले पठाएको थियो र परमप्रभु महान हुनुहुन्छ र परमप्रभुले मात्रै सुरक्षा गर्नुहुन्छ र परमप्रभु मात्रै ज्योति हुनुहुन्छ भनेर चिनुन् भनेर परमप्रभुले यो अन्धकार पठाउनु भएको थियो। र तर परमप्रभुलाई पुकारा गरेनन् हैन। परमप्रभुलाई पुकारा गरेनन्, परमप्रभुलाई बिर्से र परमप्रभु चाहिँ महान हुनुहुन्छ भनेर उनीहरूले थाहा पाउन सकेन हैन। र जो होस्, परमप्रभुले सुरक्षा गर्नुहुनेछ अनि परमप्रभुले मात्रै हाम्रो जीवनमा काम गर्नुहुन्छ र परमप्रभुले मात्रै यो सबै अन्धकार हटाउन सकिन्छ। साँच्चै नै अहिले संसारमा अन्धाधुन्दामै छ र मानिसहरूले परमप्रभु नै सृष्टिकर्ता हो भनेर जान्न सकुन्। मिश्रीहरूले मात्रै नभएर संसारमा भएका हरेक मानिसहरूले। अहिले त मानिसहरूले यो बिजुली बत्तीहरू बनाएको छ र यो लाइट गयो भने के हुन्छ त, अन्धकार हुन्छ। अनि बाइबलमा लेखेको छ कि अन्तिमको दिनमा घामले पनि ज्योति दिँदैन, जुनले पनि ज्योति दिँदैन, ताराहरू सबै झरिने छ। के हामी चुप लागेर बस्ने हो त? परमप्रभुलाई हामीले पुकारा गर्नुपर्छ र अन्तिम विपत्तिहरू हामी अन्तिम विपत्ति यो 10औं विपत्ति प्रस्थानको पुस्तक 11को 1 देखि 12को 1 देखि 36 सम्म लेखेको छ। अनि यहाँनिर चाहिँ पहिला जन्मेकोहरू सबै मरेको छ। हेर्नुहोस् 4 देखि हामी पढौँ अलिकति। तब मूसाले राजालाई भने, परमप्रभु भन्नुहुन्छ कि म मध्यरातमा मिश्राका बीचबाट भएर जानेछु र मिश्रामा भएका सबै जेठा छोराहरू मर्नेछन्। जातो पिण्डे कमारीको जेठो छोरादेखि सिंहासनको अधिकारी हुने राजाको जेठो छोरो समेत मर्नेछ। गाई बस्तुका सबैभन्दा पहिला ब्याएका बाछाहरू पनि मर्नेछ। हेर्नुहोस्, यो अचम्मको कुरा छ। अन्तिम विपत्ति थियो यो। अनि यो अन्तिम विपत्तिमा के थियो भने यो ठुलो रुवावासी थियो, ठुलो रुवावासी थियो। अब त्यहाँ नबन्ने घर कुनै पनि थिएन।
त्यहाँ नमर्ने घर कुनै थिएन, त्यहाँ सबै मरेको थियो। राजाको घरमा पनि मराउ भएको थियो, कमराको घरमा पनि, सबैको घरमा पहिला जन्मेको बाछो समेत लिएर सबै मरेको थियो। तर इस्राएलीहरूको मरेन, किनभने उनीहरूले बलि गरेको थियो अनि त्यो बलिको रगत चाहिँ त्यो ढोकामा छिपेको थियो। र त्यसैले गर्दाखेरि परमप्रभुले यो कुरो थाहा पाउन सक्यो कि इस्राएलीहरूले परमप्रभुको भय मान्छन्, तर मिश्रीहरूले मान्दैन। र मिश्रीहरूले पनि परमप्रभुलाई चिन्न सकुन्, मिश्रीहरूले पनि परमप्रभुको आराधना गर्न सकुन् भन्ने परमप्रभुको विचार थियो। र अहिलेको समयमा येशूको विचार छ, परमेश्वरको विचार छ, सारा मानिसहरूले परमप्रभुको आराधना गरून्, दुश्मन नगरून्, झै झगडा नगरून्, हत्या नगरून्, चोरी नगरून्, सबै मानिसहरू एक हौँ, परमप्रभुतिर फर्कुन् र यो सबै विपत्तिहरू यस संसारबाट हटुन् भन्ने परमप्रभुको विचार छ। र यसैले गर्दाखेरि आज हामीहरूले परमप्रभुको विचार अथवा परमप्रभुको भावना, परमप्रभुको कृपालाई बुझ्नुपर्छ र उहाँको मात्र हामीले सेवा गर्नुपर्छ। उहाँदेखि बाहेक अरू कोही पनि छैन। परमप्रभु नै सर्वशक्तिमान, परमप्रभु नै सर्वज्ञानी, परमप्रभु नै सर्वव्यापी परमेश्वर हुनुहुन्छ र परमप्रभु भन्दा बाहेक अरू कोही पनि छैन भनेर जान्नुपर्छ। हेर्नुहोस्, यो अझै यस्तो खालको विपत्ति आउनु बाँकी नै छ। यस्तो विपत्ति कति आउँछन् र तर पनि हामीले जस्तै परिस्थितिमा पनि परमप्रभुको सेवा गर्नुपर्छ। मानिस साँच्चै नै भनेको जस्तो नहुनु सक्छ, मानिसमा गल्ती हुन्छ, मानिसमा भुल हुन्छ, नराम्रो कुरो सोच्नु सक्छ, तर परमप्रभुले हामीलाई बनाउनुहुन्छ। सबैको पिता परमेश्वर एउटै हुनुहुन्छ। अफ्रिकनहरूको परमेश्वर गड एउटै हो, एसियनहरूको गड एउटै हो, परमेश्वर एउटै हो। अमेरिकनहरूको सबै संसारभरि भएका हरेक मानिस र प्राणीहरूको परमेश्वर एउटै हुनुहुन्छ र उहाँले यस संसारमा हामीलाई केही समयको लागि राख्नु भएको छ र हामी यस संसारमा रहनुपर्छ, यस संसारमा हामी बाँच्नुपर्छ र हाम्रो बाँच्ने उपाय एउटै मात्रै छ, प्रभुलाई राम्रोसँग विश्वास गर्नुपर्छ, यताउता ढलपल हुनु हुँदैन। यो एउटा जाँचको समय हो। जब त हामी जाँचमा पास हुन्छ तब अर्को स्टेप बढ्छौँ र हामी होसियार पनि हुनुपर्छ। प्रभुले हाम्रो जीवनमा ठुलो काम गर्नुहुनेछ, प्रभुले हाम्रो जीवनमा ठुलो काम गर्नुहुनेछ र प्रभुले हामीलाई ठुलो आशिष बर्साउनुहुनेछ। प्रभुले हाम्रो जीवनलाई अझै पनि माथि बढाउनुहुनेछ। परमप्रभुले हाम्रो जीवनमा अझै पनि साँच्चै नै हामीले नसोचेको आशिषहरू दिने हुनेछ। तर यस जाँचको समयमा चाहिँ हामी विजय बनाएर जानुपर्छ र अझै पनि हामी अगाडि बढ्नुपर्छ। हामी प्रभुको निम्ति के गर्नु सकौँ, यो अनलाइनको समय छ र अनलाइनदेखि नै हामीले सेयरिङ गर्नु सकौँ, बातचित गर्नुहरू सकौँ, वचन पढ्नु सकौँ र एकअर्कालाई हामी सुसमाचार सुनाउनु सकौँ र त्यसरी प्रभुले हाम्रो जीवनमा ठुलो काम गर्नुहुनेछ। र यति भन्दै आजको वचनले म यहाँ राख्न चाहन्छु र प्रभुले सबैलाई आशिष दिउन्। र आज फेरि पनि हामी 3:30 बजी लोर्ड्सभिल चर्चमा भेला हुन्छौँ अनि प्रार्थना गर्छौँ। हुन्छ, सबैलाई जय मसीह भन्न चाहन्छु। हामी बातचित पनि गर्न सकिन्छ यदि तपाईँहरू फुर्सद छ भने। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ ल। स्वर्गमा हुनुहुने हाम्रो जीवित महान परमेश्वर पिता, प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको महिमा होस्, तपाईँको राज्य आओस्। प्रभु प्रार्थना गर्छौँ आज हामीले यो 10वटा विपत्तिको बारेमा सिक्न सक्यौँ। हामीलाई स्थिर अनि अटलताको जीवन दिनुहोस्। सारा संसार भएका मानिसहरू
ले तपाईँको आराधना गर्नु सकौँ, तपाईँको महिमा गर्नु सकौँ। धन्यवाद चाहन्छौँ सबै प्रार्थना येशूको नाम, आमेन। बात गर्नुहोस्। हाम्रो अँ फुपूलाई दिदीलाई कस्तो हुन्छ